के तपाईं पनि यस्तो टाइपको 3D टेक्स्ट बनाउन चाहनुहुन्छ? त्यही पनि आफ्नो मोबाइलबाट एकदमै इजी तरिकाले जस्ट फ्यु क्लिकमै। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। विदाउट एनी बकवास लेट्स स्टार्ट द भिडियो है। सबैभन्दा पहिला त टक्क वेबसाइटमा जाने हैन, यो वेबसाइटमा गएर टक्क आफ्नो गुगल आइडीबाट लगइन गर्ने हैन। अनि यहाँ तपाईले टक्क होम पेजमा हेर्न सक्नुहुन्छ। यहाँ धेरै टेम्प्लेटहरु अलरेडी बनेको हुन्छ। यो क्राउन वाला चाहिँ यो भनेको यो प्रिमियम लिएस मात्र हो, अरु चाहिँ फ्री हो के। अनि यहाँ तपाईले मन परेको टक्क सेलेक्ट गर्नुपर्छ। जस्तै यो फ्री फायर वालामा राख्छु र यो राखिसकेपछि टक्क यहाँ मैले आफ्नो नाम लेख्छु कि, जस्तै यो नाम लेखे हैन। त्यसपछि चाहिँ अर्को टेक्स्ट सेलेक्ट गर्छु। यसमा चाहिँ 1v4 भनेर लेख्छु के। जस्तै अब फ्री फायरको थम्बनेल पनि यहाँबाट बनाउन सकिन्छ के। अनि अपलोड भन्ने हुन्छ यहाँ तल, यसमा चाहिँ क्लिक गरेर यहाँ आफ्नो ग्यालरीबाट फोटो अपलोड गर्न मिल्यो हैन। त्यहाँबाट ग्यालरीको टक्क ब्याकग्राउन्ड मैले ग्रीन वाला राखेँ। अनि यहाँ लेयरमा गएर त्यसलाई पछाडि हालेँ के। र त्यसपछि चाहिँ टक्क यो टेक्स्टहरुलाई हटाएर मैले यहाँ आलोकको फोटो राख्छु के। अब यहाँ तपाईलाई यसो देखाउनको लागि मैले मात्र जस्ट यो फोटो एड गरेको जस्ट। अब यसको ब्याकग्राउन्ड मैले हटाएन, जस्ट गुगलबाट डाउनलोड गरेर राखेको। अब तपाईले राम्ररी बनाउन सक्नुहुन्छ कि, मैले जस्ट देखाउनलाई मात्र कसरी गर्ने भनेर देखाइदिएको। अब तपाईलाई वानली टेक्स्ट मात्र चाहिन्छ भने यहाँ टेक्स्ट इफेक्टमा जाने टक्क, अनि यहाँ लेखेकै हुन्छ। अनि त्यसलाई हटाएर तपाईलाई जे चाहिन्छ त्यो लेख्ने के। जस्तै म दिनेश अनि लेख्छु हैन। अब यो लेखिसकेपछि अब तपाईलाई टेक्स्ट यहाँ कुन चाहिँ कलरको फन्ट राख्ने, अब आई मिन कुन फन्ट राख्ने भन्ने हुन्छ। अब तपाईलाई मन पर्यो भने यहाँबाट पनि राख्न सक्नुहुन्छ, नत्र तपाई मोबाइलमा छ भने इम्पोर्ट गर्ने। अनि त्यहाँबाट चाहिँ तपाईले आफ्नो मोबाइलमा भएको फन्टहरु पनि इम्पोर्ट गर्न सक्नुहुन्छ के। टक्क त्यहाँबाट इम्पोर्ट गर्ने। यहाँ मसँग एउटा फन्ट थियो, तर अब यो टेक्स्ट चेन्ज भएन, जस्ताको त्यस्तै छ भने चाहिँ टक्क यहाँ तपाईले गुगलमा सर्च गर्नुपर्ने हुन्छ युनिकोड कन्भर्टर भनेर के। कुनै पनि आउँछ त्यो युनिकोड कन्भर्टर भनेर सर्च हान्ने। अनि अथवा पिर्ती कन्भर्टर भनेर जाने हुन्छ। टक्क त्यहाँ जाने, त्यहाँ फर्स्टमै लिङ्कहरु आउँछ, त्यसमा क्लिक गर्ने। अनि यहाँ चाहिँ टक्क आफूले नेपालीमा जे चाहिएको त्यो पहिलो बक्समा चाहिँ त्यो लेख्ने के। अनि त्यहाँ कन्भर्टमा क्लिक गरेपछि त्यसले युनिकोडमा उ गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। त्यसलाई कपी गरेर चाहिँ उता पेस्ट गर्ने के। अनि यहाँ पेस्ट गरिदिने टक्क त्यसमा। अनि तपाईको खतरनाक वाला फन्ट रेडी भइसकेको छ। अनि यसलाई ब्याकग्राउन्डमा यहाँ ट्रान्सपेरेन्ट राखेर डाउनलोड गर्ने के। डाउनलोड गर्ने अनि कुनै पनि तपाईले आफ्नो एडिटिङ सफ्टवेयरमा टक्क आई मिन त्यो फोटोसप अथवा मोबाइलमा गर्ने भने पिक्सेल ल्याब चाहिँ पनि टक्क आफूले थम्बनेल बनाउँदाखेरि यो फन्ट युज गर्न सक्नुहुन्छ के। अब यो भइसकेपछि यहाँ टक्क तपाईले 3 डटमा क्लिक गरेर स्टुडियोमा गएर टक्क यहाँ यो साइज सेलेक्ट गर्ने हैन। अनि यहाँ तपाईले धेरै भेरिएन्टको यहाँ पाउन सक्नुहुन्छ के। फन्टहरु अलरेडी कति धेरै हुन्छ, खतरनाक वाला भाइरल वाला फन्टहरु हुन्छ। तपाईले सब युज गर्न सक्नुहुन्छ, बस खतरनाक वाला। र थर्ड अप्सन भनेको एलिमेन्ट्सहरु हो। अब यहाँबाट तपाईले केही पनि कुराहरु पनि सर्च गर्न सक्नुहुन्छ अनि आफ्नो थम्बनेलका लागि एड गर्न सक्नुहुन्छ के। आई मिन जस्तै मलाई क्याट चाहियो भनेर चाहिँ मैले क्याट सर्च गरेँ हैन। अनि यहाँ क्याट सम्बन्धीको सबै आउँछ कि, फोटोहरु आउँछ। तपाईलाई जुन राम्रो लाग्छ टक्क एड गर्ने। जस्तो यो टाइगर जस्तो क्याट मैले एड गरेँ के। टाइगर जस्तो सर क्याट भन्छ खै कस्तो स्टाइलको हो, टक्क यो चाहिँ एड गर्ने यसरी चाहिँ। अनि यो फोटोज भन्ने छ। अब यहाँबाट तपाईले स्टक फोटोहरु आफ्नो थम्बनेलका लागि एड गर्न सक्नुहुन्छ। अनि त्यसपछि अपलोड भनेको चाहिँ अब ग्यालरीबाट तपाईले कुनै पनि फोटो अपलोड गर्न सक्यो के, आई मिन तपाईको थम्बनेलका लागि। अब यो प्रोजेक्ट भनेको चाहिँ तपाईले पहिला केही बनाउनु भयो त्यो भने त्यो सेभ भएको हुन्छ कि यहाँ। जस्तै मैले पहिला यो बनाएको थिएँ अघि पोस्टर, यो चाहिँ यहाँ सेभ भइसकेछ के। तपाईले अर्को भनेको यो चाहिँ लेयर हो, लेयर सिस्टम। यहाँ टेक्स्टहरु पछाडि हाल्ने अनि यो अगाडि राख्ने भन्ने सबै हुन्छ के यसमा। सेम त्यो थम्बनेल डिजाइन गर्नको लागि चाहिने आइटम हो के। अब जस्तै केही टेम्प्लेटहरु हेरौँ है त। जस्तै यो टेम्प्लेट छ, यसलाई डाइरेक्ट यहाँ 3D टेक्स्ट भनेर म लेख्छु। खतरनाक वाला भइसक्यो, एक क्लिकमै केही मेहनत लाउनु परेन के। जस्तै अरु उसमा गर्नु परेको भए एप्लिकेसनमा गर्नु भए कति टाइम लाग्छ के। अनि यस्तो क्यानभाको जस्तो फिचर पनि छ के। यहाँ अलरेडी टेम्प्लेटहरु हुन्छ, जस्तै सेलेक्ट गर्ने अनि एडिट गर्न मिल्यो कि। जस्तै लड्की भनेर लेख्छु म यता, यस्तो लेख्न सक्यो, खतरनाक एडिट गर्न सक्यो।
अनि अर्को यो जस्तै यो टेम्प्लेट छ, अब यसलाई मैले हटाएर यहाँ मैले आफ्नो नाम लेखेँ, एक क्लिक जस्ट एउटा यहाँबाट लोगो राखिदिएँ होइन, जस्तै यो स्कलवाला टक्कर लोगो राखेँ, सक्यो कि 1 मिनटमै लोगो तयार के यस्तो खलास। So nothing is impossible, keep trying and be the best. Bye bye.